हिजोको बनाउनु छ भयो, हिजोको 75 77 को भयो सबैको। पचहत्तर 77 को भयो। त्यो कमर्सियल पेपर वाला भन्दिम न 77 को। ए ल अरु चाहिँ भयो है। ल हुन्छ आज हामी त्यसको अलिकता गरेर नयाँ लेसन स्टार्ट गरिहाल्छौँ है त। ल एकदमै अब त्यति प्र्याक्टिस गर्नु होला हैन। मैले बनाएको पाएको तपाईहरुलाई कहीँबाट आउँदैन, त्यति गर्नुभयो भने इनफ हुन्छ है। ट्यु 2077 मा हेर्नुस् अरे कमर्सियल पेपरको भन्नुभयो। म एकचोटी सरसर्ती सबैको भनिदिन्छु है त। The Phulchoki Supply Company needs to increase its working capital by 44 lakh 4.4 million ले चाहिँ फुलचोकी सप्लाई कम्पनीलाई चाहिँ के भएको रहेछ त एडिशनल फन्ड निडेड भएको रहेछ अथवा वर्किङ क्यापिटल चाहिएको रहेछ है त। त्यसपछि द फलोइङ फाइनान्सिङ अल्टरनेटिभ आर अभाइलेबल भनेर चाहिँ हामीलाई तल विभिन्न अल्टरनेटिभहरु दिएको छ, तीनवटा अल्टरनेटिभ। अब जसमा चाहिँ तपाईहरुले एज्युम 365 डेज इयर मान्नुस् भनिरहेछ। इयर चाहिँ कति मान्नु पर्यो अरे 365 मान्नु पर्यो। नदिएछ भने क्वेशनमा दिएको छैन भने तपाईहरुले 360 मान्दा पनि हुन्छ है त। अनि अल्टरनेटिभ 1 मा के भन्छ हेर्नुस् त, फरगो क्याश डिस्काउन्ट्स अरे ग्रान्टेड अन बेसिस 3/10 नेट 30 भन्यो। फरगो भन्नेले चाहिँ के गर्दो रहेछ, क्याश डिस्काउन्ट दियो अरे। ग्रान्टेड भने प्रदान गर्नु एन्ड पे अन द फाइनल ड्यू डेट भनेको छ है। उले चाहिँ पे कहिले गर्दो रहेछ, फाइनल ड्यू डेटमा भन्छ। कहिलेकाहीँ यसरी क्वेशन दिएर हामीले झुकाउनको लागि 2 मार्क्समा दिन सक्छ, लङमा त दिदैन एनालाइटिकलमा। तपाईहरुलाई डिस्काउन्ट बेसिस दिएको हुन्छ अनि पैसा चाहिँ कहिले तिर्यो भन्दिया हुन्छ, डिस्काउन्ट पिरियडमा अथवा विदिन डिस्काउन्ट पिरियडमा पे गरेहा भने चाहिँ हामीले एपीसी निकाल्नु पर्दैन भनेर हामीले त्यत्रो पढाएको छ है। त्यो नोट चाहिँ विचार गर्नु होला। ट्यु 2077 क्वेशन नम्बर 18। मलाई चाहिँ यो पाली यहाँबाट 12 मार्क्स मात्र आउँछ जस्तो लाग्छ है, तर भन्न सकिदैन। अब ट्युले दिन पनि सक्छ। यहाँबाट 12 आएर एएफएन निकाल्न 15 आइदिन सक्छ जस्तो लाग्यो है। ल हेर्नुस् त, हामीलाई कुन कम्पनी हो, फुलचोकी सप्लाई कम्पनी है त। फुलचोकी सप्लाई कम्पनीलाई एडिशनल फन्ड निडेड छ। निडेड कति छ, रुपीस 44 लाख। डेज इन इयर कति मान्नुस् भने 365 डेज। अनि अल्टरनेटिभ फर्स्टमा हेर्नुस् त, अल्टरनेटिभ फर्स्ट यसरी नै गर्नु होला। क्रेडिट टर्म हामीलाई के दियो त, थ्री बाई 10 हो, नेट 30 दिएको छ न। अब हेर्नुस् त यसमा चाहिँ डिस्काउन्ट रेट कति हो त, 3%। 3%। यसलाई डीआर लेख्दा हुन्छ सर्टकटमा है, सजिलो हुन्छ अहिले। अनि क्रेडिट पिरियड कति हो, सीपी 30 डेज। डिस्काउन्ट पिरियड कहिलेकाहीँ क्रेडिट पिरियड त्यति हुन्छ, उले चाहिँ के भन्दिया हुन्छ, पेमेन्ट यति दिनमा गर्यो भने चाहिँ हामीले पेमेन्ट डेज राख्नुपर्छ है। ध्यान दिनु होला घटाउँदाखेरि। अब क्वेशनले केही भनेको छैन, तपाईले कुन अल्टरनेटिभ छान्नुहुन्छ भन्यो भने हामीले के निकाल्नु पर्छ भने थिए, एपीसी। एपीसी हो। अब देयरफोर डाइरेक्ट यसको एनुअल पर्सेन्टेज कस्ट निकाल्दिनुस्। यो क्वेशनमा यतिको लागि चाहिने भनेर फन्ड भनेको छ, एक दिनको लागि चाहिने भनेर के क्वेशनले भनेको छ,
छैन भनेको यसको एपीसी ईपीसी पिरियोडिक रेट एउटै हुन्छ कि हुँदैन यो क्वेशनमा? यसको अल्टरनेटिभमा हेर्नुस् त, हुन्छ नि हैन? हो। ल फर्मुला हेर्नुस् त, हामीले डिस्काउन्ट रेट माथि राख्थ्यौं, 100 माइनस डिस्काउन्ट रेट गर्थ्यौं। यहाँ सर्टकट तपाईले एब्रिभिएसन लेख्नको लागि यहाँ माथि फुल फर्म लेखेको हुनुपर्छ है, नत्र डाइरेक्ट पाउनुहुन्न यसरी लेख्न, गलत मानिन्छ। डेज इन अ इयर, किनकि कमन एब्रिभिएसन अहिले धेरै हुन्छ क्या। अनि यहाँ हेर्नुस् त, हामीले यहाँ के राख्ने हो? पेमेन्ट डेज राख्ने हो हैन? अहिले चाहिँ क्रेडिट पिरियड राख्न मिल्यो अनि डिस्काउन्ट पिरियड, किनकि अहिले के छ एउटै छ है त। ल भ्यालु राखिदिनुस्, माथि 3 तल 100 माइनस 3 इन्टु डेज इन इयर 365 मान्नुस् भने छ 30 माइनस 10 गर्दा कति हुन्छ यो? 56.44%, 0.564। यो भनेको 56.44%। यति गरेको कसैलाई कन्फ्युजन छैन होला नि? यति त तपाईहरुले सोध्नु पनि भएको छैन, यो मैले गर्दिएको। बी नम्बरमा हेर्नुस् त, बोरो 50 लाख फ्रम बैंक 15% इन्ट्रेस्ट अरे, 50 लाख चाहिँ तपाईले बैंकबाट ल्याउनु भयो 15% इन्ट्रेस्टमा रे। दिस अल्टरनेटिभ वुड नेसेसिटी मेन्टेनिङ 12% कम्पेन्सेटिङ ब्यालेन्स। अब तपाईले कम्पेन्सेटिङ ब्यालेन्स यो 50 लाख त ल्याउनु भयो, त्यसको चाहिँ 12% चाहिँ तपाईले युज गर्न पाउनुहुन्न भन्न खोजेको हो कि हैन? कम्पेन्सेटिङ ब्यालेन्स भनेको हो कि हैन? हो। अल्टरनेटिभ सेकेन्डमा के भन्छ? अल्टरनेटिभ सेकेन्ड तपाईले चाहिँ बोरो गर्नुहुन्छ, BORROW, बोरो भन्नु नै के हो त? लोन हो। तपाईलाई कहिलेकाहीँ निडेड फन्ड भन्दैला है, निडेड फन्ड भनेको बेला तपाईले लोन अमाउन्ट निकाल्नु पर्छ। निडेड यति भन्यो अनि कम्पेन्सेटिङ ब्यालेन्स यति राख्छ भने चाहिँ अब तपाईले त्यति पैसा त पाउनुहुन्न नि त, निडेडको लागि त बढी लिनु पर्यो कि परेन हैन? एकैछिन है, चार्ज लगाउँछु। त्यो सब सिकाइसकेको छु मैले, एक्जाम्पल पनि त्यो एकदम ध्यान दिनु होला है, त्यस्तो आइदिन सक्छ जाँचमा, अरु केही आउने हैन क्या। निडेड फन्ड जस्तै 10 लाख भन्दियो अनि तपाईले लोन त निकाल्नु पर्यो नि त। निडेड फन्ड तपाईले आफ्नो हातमा आउने पैसा अनि कम्पेन्सेटिङ ब्यालेन्स पनि दिएको छ भने त्यति बेला चाहिँ हामीले घटाएर निकाल्नु पर्छ। बोरो अमाउन्ट कति छ अहिले? 50 लाख हो। हेर्नुस् न, यहाँ कम्पनीलाई 44 लाख चाहिएको थियो, तर पैसा कति लोन ल्यायो त उले? पैसा कति ल्यायो भन्नुस् त? खै बुझ्या? यो क्वेशनमा तपाईलाई निडेड फन्ड मानौ, अहिले निडेड फन्ड कति छ? 44 लाख दिएको छ अनि क्वेशनले 12% के राख्छ अरे? कम्पेन्सेटिङ राख्छ भने तपाईले लोन अमाउन्ट कसरी निकाल्नु हुन्छ? हेर्नुस् त, यसरी निकाल्नु हुन्छ नि। निडेड फन्ड भनेको यो हैन? निडेड फन्डको फर्मुला के हो त? लोन इन्टु 1 माइनस कम्पेन्सेटिङ ब्यालेन्स हो कि हैन? अब हेर्नुस्, निडेड फन्ड कति थियो हामीलाई चाहिएको? अहिले 44 लाख थियो है। मैले यस्तो भने छैन एक्जाममा यसरी दिदिन सक्छ भनेको, अरु केही घुमाउँदैन के जाँचमा, यति एउटा पोइन्ट घुमाइदिन्छ अनि रन फन्दिनुहुन्छ तपाई। यो 12% भने 0.12 हो। यो 44 लाख को 44 लाख लोन इन्टु यो कति भयो? 0.88 भयो। हेर्नुस् त, अब लोन तपाईलाई कति चाहिदो रहेछ त? 50 लाख चाहिदो रहेछ कि रहेन छ? तर यो सोधेको छ अहिले यो क्वेशनले छैन। तपाईलाई निडेड फन्ड कति भन्दियो? 44 लाख भन्दियो अनि बैंकले चाहिँ कम्पेन्सेटिङ ब्यालेन्स 12% राख्छ भने तपाईले लोन कति निकाल्नु पर्यो? अब 50 लाख निकाल्नु पर्यो है यसरी। अहिले त दिएको छ, जाँचमा घुमाउने हैन, यति मात्र, अरु केही घुमाउँदैन। यति बुझ्नु होला यो, त्यही भएर मैले गर्दिएको यो। हुन त पहिला एक्जाम्पलमा पनि हामीले गरिसकेका छौं, निडेड फन्ड दियो भने, युज फन्ड दियो भने हामीले लोन अमाउन्ट निकाल्नु पर्छ भनेर। अनि इन्ट्रेस्ट कति चार्ज गर्छ अरे? 15%। अब हेर्नुस् है, यो क्वेशनमा यति युज गर्छ उति युज गर्छ भनेर केही भनेको छैन भने चाहिँ यसले 1 वर्ष नै चलाएको हो के। त्यही भएर यसमा के दिएको छैन? कमिटमेन्ट फीहरु दिएको छैन है। बुझ्नु भयो नि?
यो अब लोन कमर्सियल बैंकबाट लिएको छ त्यही भएर पनि नदियो। अब कम्पेन्सेटिङ ब्यालेन्स कति दिएको छ हामीलाई 12%। सीबी पर्सेन्टेज दियो हामीले 12%। अब तपाईले एपीसी डाइरेक्ट निकाल्दा हुन्छ। एनुअल पर्सेन्टेज कस्ट एपीसी को फर्मुला के हो त इन्ट्रेस्ट रेट। कसैले म अमाउन्ट निकालेर गर्छु भन्ने पनि हुन्छ। हामीले किन अमाउन्ट निकाल्ने डाइरेक्ट घटाउने हो के एक्जाममा टाइम हुँदैन नि तपाईहरुसँग। यसरी यो 15% छ हैन U1 बाट 0.12 घटाउने कति हुन्छ 17.05 हो 0.80 आउँछ होला है 1705 आउँछ होला। यो भनेको 17.05 आएको नि तपाईको हैन। कसैले के गर्छ थाहा छ यहाँबाट इन्ट्रेस्ट अमाउन्ट निकाल्छ 50 लाख को 15% कति हुन्छ 2,25,000 हुन्छ कि क्या हैन। यो 7,50,000 हुन्छ। 7,50,000 माथि राख्छ अनि यहाँ लोन अमाउन्ट राख्छ 50 लाख अनि यसको कम्पेन्सेटिङ ब्यालेन्स कति घटाउँछ 12 अनि 60 6 लाख घटाउँछ भनेपछि यहाँ हेर्नुस् त माथि 7,50,000 राखेर मुनि 44 लाख राख्छ के अनि आखिर त्यही त हो नि हैन हो कि हैन। यो अल्टरनेटिभ फर्मुला त्यो गर्दा पनि हुन्छ। एउटै गर्नु एक्जाममा दुईवटा गर्नु पर्दैन। अल्टरनेटिभ 3 मा हेर्नुस् अल्टरनेटिभ 3 मा के भन्छ हेर्नुस् त इस्यु 47 लाख 6 month कमर्शियल पेपर अरे सरी तपाईले 47 लाख को चाहिँ कमर्शियल पेपर इस्यु गर्नुभयो रे 6 महिनाको लागि टु नेट 44 मा चाहिँ तपाईले के गर्नुभयो त्यो नेट भनेको त्यो अब सोल्ड बुझ्नु पर्यो है। नेट प्रोसिड भनेको एज्युम दैट न्यू पेपर वुड बी इस्यु एभ्री 6 month 6 महिनामा चाहिँ के हुन्छ इस्यु हुन्छ। अब यो क्वेशनले के भन्छ थाहा छ यहाँ इन्ट्रेस्ट रेटहरु छैन भन्छ। अब बेचेको बेला इन्ट्रेस्ट रेट हुन्छ त कि त डिस्काउन्ट हुन्छ कि त इन्ट्रेस्ट हुन्छ भने कि हैन मैले अहिले यो क्वेशनमा डिस्काउन्ट छ कि इन्ट्रेस्ट छ डिस्काउन्ट छ। इस्युबाट नेट प्रोसिड घटायो अथवा फेस भ्यालुबाट नेट प्रोसिड घटाउनु भनेको डिस्काउन्ट हैन त। हेर्नुस् त नोटमा उले आफै पनि भनिदिएको छ कमर्शियल पेपर हैज नो स्टिपुलेटेड इन्ट्रेस्ट रेट अरे यसमा कुनै इन्ट्रेस्ट रेट छैन इट इज सोल्ड एट डिस्काउन्ट अरे बिक्री भएको छ डिस्काउन्टमा भने यसले नभने पनि हामीलाई थाहा भइसक्यो। द अमाउन्ट अफ डिस्काउन्ट डिटरमाइन द इन्ट्रेस्ट कस्ट अफ दियर इस्यु भने कति हुन्छ डिटरमाइन गर्नुस् रे। एमा पनि कहाँ हेर्नुस् त अल्टरनेटिभमा मैले फेरि गरे कमर्शियल पेपर छ है फेस भ्यालु अथवा इस्यु अमाउन्ट लेख्नु चाहिँ एउटै हो है कति छ नेट भनेको त्यो नेट प्रोसिड हो यतिमा बिक्री गर्यो भनेको 44 उलाई चाहिएको फन्ड त यति हो नि त त्यही भएर यतिमा बिक्री गरेको। अनि हेर्नुस् त यसको म्याच्युरिटी कति दिएको छ हामीलाई म्याच्युरिटी पिरियड कमर्शियल पेपरको 6 month हैन खै बोल्नु हुँदैन त 6 month हो नि है हो सर। कसैले अब अरु कुराहरु दिएको छैन म एकैचोटी निकाल्छु भने पनि हुन्छ टेबल युज नगरे पनि हुन्छ यसमा हैन। हामीले अहिलेसम्म गरे हुनाले अब क्याल्कुलेसन अफ कस्ट अफ कमर्शियल पेपर एउटै तरिकाबाट जाउँ भनेको के यसलाई सर्टकटमा सीपीएस पनि लेख्छ है यसरी धेरै जानु पर्दैन एउटै मात्र त छ यसमा डिस्काउन्ट अमाउन्ट अरु कस्टहरु छैन केही पनि के हो त यसको फेस भ्यालु माइनस नेट प्रोसिड फेस भ्यालु कति छ 47 लाख माइनस 44 लाख कति हुन्छ 3 लाख
अरु कस्टहरु केही छैन भने यही नै के भयो त कस्ट अफ कमर्शियल पेपर पर पिरियड यो कति कस्ट कति महिनाको कस्ट भयो भनिदिनुस् न मलाई 1 वर्ष 1 वर्ष कसरी होला माथि हेर्नुस् त 6 महिना मात्र इस्यु गरे भने हैन हो अब यसको एपीसी निकाल्दाखेरि ध्यान दिनुपर्छ क्या एनुअल पर्सेन्टेज कस्ट अफ सीपीएस भनेर लेख्नुस् एनुअल पर्सेन्टेज तपाईले तल लेख्नु होला कस्ट अफ सीपीएस यो एपीसी इक्वल टु के हो फर्मुला एपीसी हो एपीएस भन्छ एपीसी इक्वल टु के हो कस्ट अफ सीपीएस पर पिरियड को राख्नु पर्यो लेटेरै लेख्नु यो अलिकति भएन त एपीएस है तल अब कस्ट एपीएस के आइरा एपीसी एनुअल पर्सेन्टेज कस्ट है कस्ट अफ सीपीएस पर पिरियड मुनि के हो त युज अमाउन्ट हो कि हैन इन्टु कति गर्नु पर्यो यहाँ 12.6 अथवा 2 लेख्दा पनि हुन्छ क्या त्यो भनेको 6 महिना छ त्यही भएर कति आथ्यो मुनि अहिले भर्खर 3 लाख युज अमाउन्ट कति हो त 44 लाख यो 2 हुन्छ कति आउँछ यो 1362 64 ल यो भनेको 64 13.64% आयो ल अब यसको बिले के भन्छ तपाईले यहाँ कुनलाई एमै सोधेको छ व्हिच अल्टरनेटिभ शुड फुलचोकी सप्लाई कम्पनी सिलेक्ट गरे फुलचोकी सप्लाई कम्पनी सिलेक्ट द लोयर कस्ट अफ दिस गिवन अल्टरनेटिभ भनेर अथवा फुलचोकी कम्पनी सिलेक्ट द कमर्शियल पेपर सबभन्दा कस्ट कम यसको छैन कम कस्ट छ कि छैन छ ए नम्बरको तपाईले आन्सर कसरी लेख्नु पर्यो फुलचोकी सप्लाई कम्पनी सिलेक्ट द कमर्शियल पेपर बिकज इट हैज लोयर कस्ट अथवा लिस्ट कस्ट देन अदर अल्टरनेटिभ अदर गिवन अल्टरनेटिभ भन्दा सबभन्दा कम कस्टको छ त कमर्शियल पेपरको छ त्यसैले फुलचोकी कम्पनीले के गर्छ त कमर्शियल फुलचोकी सप्लाई कम्पनीले कमर्शियल पेपरलाई चुज गर्छ भन्नु पर्यो ए नम्बरमा बी नम्बरमा के भन्छ अब हेर्नुस् बी नम्बरमा assuming that the firm would prefer the flexibility of bank financing यदि बैंक फाइनान्सिङ मा चाहिँ फ्लेक्सिबिलिटी भयो भने है भयो भने कहाँ छ फेरि बैंक फाइनान्सिङ प्रोवाइड द एडिशनल कस्ट अफ द फ्लेक्सिबिलिटी वाज नो मोर देन 2% पर एनुअल व्हिच अल्टरनेटिभ शुड द कम्पनी सिलेक्ट गरे यदि बैंकको लोन बैंक फाइनान्सिङ मा चाहिँ फ्लेक्सिबिलिटी भयो र कमर्शियल पेपर भन्दा 2% ले यदि बैंकको भयो भने बैंक महँगो भयो भने पनि बैंकलाई तपाईले लिनुहुन्छ कि हुँदैन भन्ने कुरा गर्यो के यसले अब यहाँनिर हेर्नुस् त बैंकको कति पर्सेन्ट थियो यसको एपीसी कति आएको थियो बैंकमा हेर्नुस् त गएर एपीसी कति आएको बैंकमा बैंक लोनको कति आएको थियो हो अल्टरनेटिभ सेकेन्डमा 17 point कति हो 7.05 3% भन्दा मात्र बढी हो कि नियरली 3% बढी छ नि हैन 3% हो नि यो भनेको लगभग 3% हो नि अब तपाईले हामीले के गर्दैनौ बैंकमा लिदैनौ के यदि बैंकमा मानौ कति भइदिएको भए यो भन्दा जस्तै 13.64 छ नि यहाँ त 15.64 सम्म भएको भए पनि हामीले यहाँ
सेकेन्ड अल्टरनेटिभमा चाहिँ बैंकमा लिन्थ्यौ के, किनकि बैंकको लोनमा के छ फ्लेक्सिबिलिटी छ भन्यो। फ्लेक्सिबिलिटी भयो चाहिँ हामीले लिनु पर्दैन त लिने भन्ने। तर अहिले त यहाँ 2% भन्दा पनि महँगो भयो क्या, 2% भन्दा पनि महँगो भयो चाहिँ नलिने। अब कसरी लेख्ने भन्ने कुरा हो। ल लेख्नुस्, डिसिजन एकदमै ध्यान दिनुपर्छ है। कन्क्लुजन भनेर लेख्नुस् बी नम्बरमा। अझ बीमा पनि त्यही हो, सीमा पनि कन्क्लुजन आउँछ फेरि। सी को अस्तिको जस्तै, अस्ति लेखेका थियौँ हामीले 74 मा, त्यही हो। लिस्ट कॉस्टली sources of financing is commercial paper। यहाँ कमर्शियल पेपर के छ, लिस्ट कस्ट अफ फाइनेन्स बट तर है, बट वी चुज CHOAS चुज, मिलाएर लेख्दा हुन्छ, यही लेख्नुपर्छ भन्ने छैन। वी चुज बैंक लोन, हामी चुज गर्थ्यौँ बैंक लोन इफ, यदि बैंक लोन हामी चुज गर्थ्यौँ त यदि if cost of bank loan more than CPS भनेको कमर्शियल पेपर भनेको है, मोर देन CPS कमर्शियल पेपर बाई 2% भयो भने पनि हामी लिन्थ्यौं है। तर के भइदिएको छ त यहाँ फेरि, बट गिवन दिस क्वेशन, गिवन यो क्वेशनमा के छ त, गिवन क्वेशन बैंक लोन के छ त, बैंक लोन इज मोर कस्टली छ है, मोर कस्टली देन CPS commercial paper by nearly 3%. So we must CHOAS choose commercial paper। यति हो लेख्ने। तपाईले यही लेख्नु पर्छ भन्ने छैन। के लेख्दिने भनेपछि हामीले कसैलाई नेपालीमा लेख्न पनि मिल्छ। हामीले चाहिँ कमर्शियल पेपर भन्दा बैंकको ऋणलाई हामीले के गर्थ्यौं, सिलेक्ट गर्थ्यौं यदि बैंकमा कमर्शियल पेपर भन्दा 2% मात्र बढी भएको भयो है, किनकि त्यहाँ फ्लेक्सिबिलिटी थियो। तर यो क्वेशनमा त के भनिदियो, 2% भन्दा पनि बढी छ नि त, नियरली 3% छ बढी। त्यही भएर हामी केलाई नै चुज गर्छौं त, कमर्शियल पेपरलाई नै चुज गर्छौं। सी नम्बरको डु योर सेल्फ भनेको अस्तिको जस्ता जस्तै कपी गर्नुस्। हामीले 74 मा गरेका थियौं नि, के लेखेका थियौं, जेनरली द फाइनान्शियल मैनेजर मे चुज लिस्ट कस्ट अथवा लोयर कस्ट अफ सोर्सेस अफ फाइनान्सिङ भनेर लेखेका थियो है। हाउएभर other qualitative factors must be considered while choosing right sources of financing such as भनेर flexibility, reliability, comfortable हैन, अरु के लेखेका थियौ, अभाइलेबिलिटी हो। यस्ता कुराहरुले हामीले के गर्नुपर्छ, यसमा डिसिजन बढी भयो कि भएन हो। त्यही भएर यही कुरा लेख्नु पर्छ भन्ने छैन कि तपाईले यदि न्यूमेरिकल राम्ररी बुझ्नु भएको छ भने चाहिँ मजाले यो गर्न सक्नुहुन्छ है। ल कसैलाई केही छ सोध्नु, च्याप्टर 5 स्टार्ट गर्छु है म। अब आज अलिकता गर्छौं हामी, धेरै हुँदैन त्यसको।
Chapter 5. Common stock and investment banking process. यहाँ 17 मार्क्स न्युमेरिकल आउँछ है 15+2 थ्योरी आउँदैन भन्नाले हामीले जे पढ्यो त्यो आइदिन पनि सक्छ 2 मार्क्स त्यसरी अब नत्र आउँदैन पहिलेसम्म आएको छैन अब पहिला ओल्ड कोर्समा चाहिँ आउँथ्यो अहिले चाहिँ आएको छैन है अब यसमा हामीले हेर्नुस् त कमन स्टक भनेर हामीले कति पढ्यौं कमन स्टक भनेको के हो भन्ने कुरालाई कसैले भन्नुस् त मलाई एकजनाले कमन स्टक भनेको के होला कमन स्टक भनेको कुनै पनि कम्पनीको कमन स्टक होल्डर भनेको कम्पनीका मालिक हुन् कि हैन कमन स्टक भनेको एउटा साधारण शेयर अर्डिनरी शेयर अथवा शेयर मात्र भने पनि बुझिन्छ क्या है हेर्नुस् त कमन स्टक भन्नु इक्विटी शेयर भन्नु अर्डिनरी शेयर भन्नु अनि इक्विटी शेयर होल्डर भन्नु शेयर मात्र भन्नु हो यो भनेको के हो त कमन स्टक त कमन शेयर भनेको है अब यहाँ हेर्नुस् है कमन स्टक इक्विटी शेयर अर्डिनरी शेयर शेयर होल्डर हैन शेयर होल्डर लेखेछ शेयर मात्र भन्नु पनि के हो त कमन स्टक हो अब यो किन्ने मान्छेलाई पो शेयर होल्डर भन्छ जस्तै कमन स्टक तपाईले जस्तै आईपीओ भर्नुहुन्छ नि आईपीओ किन्नुहुन्छ किन्नुहुन्न हो तपाईले त्यो किनेको शेयर भनेको कमन स्टक अथवा अर्डिनरी शेयर हो क्या क्वेशन केही भनेको छ नि शेयर मात्र भनेको छ भने हामीले त्यो अर्डिनरी शेयर भनेर बुझ्नु पर्छ क्वेशनले प्रिफर्ड शेयर हुनको लागि प्रिफरेन्स शेयर भन्नै पर्छ अथवा प्रिफर्ड स्टक भन्नै पर्छ अनि मात्र त्यो के हुन्छ प्रिफर्ड शेयर हुन्छ है अब यहाँ हेर्नुस् त कमन शेयर होल्डरमा के हुँदैन नो फिक्स डिभिडेन्ड भनेको फिक्स डिभिडेन्ड हुन्छ यिनीहरुलाई यिनीहरु भने कम्पनीका मालिक हुन् कम्पनीको मालिक भइसकेको नाताले यिनीहरुले कम्पनीलाई यदि बढी प्रॉफिट भइरहेको छ भने बढी डिभिडेन्ड खान्छन् प्रॉफिट नै भइरहेको छैन कम्पनी लसमा गएको छ भने यिनीहरुले डिभिडेन्ड पाउँदैन नो फिक्स डिभिडेन्ड है अनि यिनीहरुलाई के हुन्छ त भोटिङ राइट हुन्छ टु चुज द बोर्ड मेम्बर बीओडी बोर्ड अफ डाइरेक्टर मेम्बर चुज गर्नको लागि चाहिँ के हुन्छ यिनीहरुलाई बीओडी बोर्ड भनेको बोर्ड अफ डाइरेक्टर है कुनै पनि कम्पनी जस्तै पब्लिक कम्पनी तपाईको यसमा शेयर होल्डर त कति हुन्छन् लाखौं करोडौं हुन्छन् अब लाखौं करोडौंले त यो चलाउन सक्छ त चलाउनको लागि त के चाहियो त एउटा टिम त चाहियो नि त हैन हो त्यो टिम चयन गर्ने चाहिँ के हुन्छ यिनीहरुको फेरि शेयर होल्डरलाई अधिकार हुन्छ भनेको है त भोटिङ राइटको के हुन्छ यिनीहरुलाई अधिकार हुन्छ भोटिङ राइटको नि अधिकार हुन्छ एन्ड प्रिम्टिभ PREEMPTIV प्रिम्टिभ राइट पनि हुन्छ यो कुराहरु न्युमेरिकलमा चाहिन्छ है मैले थ्योरीमा चाहिने कुराहरु सँगसँगै न्युमेरिकलमा चाहिने कुराहरु पनि हो है एकदमै प्रिम्टिभ राइट भनेको कसैले बुझ्नुहुन्छ प्रिम्टिभ राइट भनेको तपाई चाहिँ कुनै पनि कम्पनीको पुरानो शेयर होल्डर भइसक्नु भयो अनि तपाईले चाहिँ त्यो पुरानो शेयर होल्डर भइसकेको नाताले जस्तै कम्पनीले राइट अफरिङ गर्छ नि राइट अफरिङ भनेको राइट शेयर इस्यु गर्छ राइट अफरिङ भने बुझ्नुहुन्छ कि बुझ्नुहुन्न जस्तै कम्पनीले राइट शेयर जस्तै तपाईले त्यो कम्पनी कुनै कम्पनीको 1000 किता शेयर किन्नु भएको छ अनि त्यो कम्पनीले के राइट गर्यो भने 3 of 1 भनेर राइट गर्यो 3 of 1 भनेको जसको 3 वटा शेयर छ उसले एउटा शेयर पाउने भन्यो भने तपाईले अरु पब्लिकले पाउने भन्दा अथवा अरूले पाउने भन्दा अगाडि चाहिँ तपाईको के हुन्छ त यदि पुरानो शेयर होल्डर भइसकेको नाताले तपाईले चाहिँ प्री भनेको पूर्व इम्पिटिभ भनेको राइट पूर्व अधिकार हुन्छ के पूर्व तपाईले अगाडि के गर्न पाउनुहुन्छ किन्न पाउने तपाईको अधिकार हुन्छ भनेको त्यो नै प्रिम्टिभ राइट हो के है जस्तै कुनै पनि कम्पनीले
यो त यसको कुरा आयो है। कुनै पनि कम्पनीले हेर्नुस् त, कुनै पनि कम्पनीले यदि भर्खरै कम्पनी के आइरहेको छ, भर्खरै नयाँ कम्पनी छ, मानौ XYZ भन्ने कम्पनीले भर्खर आफ्ना सेयरहरू के गर्न खोजिरहेको छ, उसले पब्लिकलाई इस्यु गर्न खोज्यो भने डाइरेक्ट यसले इस्यु गर्दैन क्या। यसले कुनै जस्तै एनआइसी क्यापिटललाई के दिदिन सक्छ, जिम्मा दियो। ल एनआइसी क्यापिटललाई के दियो, यसले जिम्मा दियो, तपाईँ चाहिँ हाम्रो सेयरहरू बेचिदिनुस् भनेर जिम्मा दियो है भने अब यसले चाहिँ के गर्छ, यो भनेको चाहिँ अन्डरराइटर अथवा यसलाई इस्यु म्यानेजर भन्छ। इस्यु म्यानेजर भयो क्या यो भन्नु नै के हो त, इन्भेस्टमेन्ट ब्याङ्कर पनि हो। इन्भेस्टमेन्ट ब्याङ्कर पनि हो। कुनै पनि कम्पनीले डाइरेक्ट सेयरहरू इस्यु गर्दैन। इस्यु गर्ने यसको पुरा अधिकार कसलाई दिएको हुन्छ, मानौ यसले सर्वसाधारणलाई 100 मा के गर्न खोजिरहेको छ, पार भ्यालु 100 मा यसले बिक्री गर्न खोजिरहेको छ। तर यो एनआइसी क्यापिटलले यसका सबै सेयर कतिमा किनिदियो, मानौ ₹95 मा किनिदियो। सबै सेयर 95 मा किनिदियो। एउटा सेयरको 95 मा किन्यो भने अब यसले सर्वसाधारणलाई 100 मा बिक्री गरेर आफूलाई के प्रॉफिट मार्जिन चाहिँ राखेको हुन्छ। भनेको XYZ भन्ने कम्पनीले केही गर्दैन, सबै काम कसले गर्ने। अब इस्यु म्यानेजरको जिम्मा यसले एनआइसी क्यापिटलले लिइसकेपछि XYZ कम्पनीले इस्यु गरे पनि तपाईले सेयर किन्नुहुन्छ नि, आइपिओ भर्नुहुन्छ, अहिलेसम्म तपाईले त्यो गएर हेर्नु भएको छ कसले इस्यु गरेको के गरेको भनेर हेर्नुहुन्न है। तपाईले त्यो हेर्नु हुँदैन। भर्दाखेरि के गर्नुपर्छ, त्यो कुराहरू त्यहाँ हुन्छ हामीलाई। हो त्यसमा चाहिँ प्रोस्पेक्टस भन्ने हुन्छ, एउटा डाउनलोड गरेर त्यहाँ हेर्नु होला, एकदम लामो हुन्छ। हो त्यसमा पुरै लेख्या हुन्छ कि यसले इस्यु गर्यो यतिमा पुरा भनेर त्यहाँ लेख्या हुन्छ। त्यो कुराहरू चाहिँ यो XYZ कम्पनी भनेको चाहिँ यसले चाहिँ नयाँ कम्पनी हो, सेयर इस्यु गर्न खोजिरहेको छ। यसले चाहिँ कुनै एउटा इन्भेस्टमेन्ट ब्याङ्करलाई के दिन्छ, जिम्मा दिन्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ, इस्यु म्यानेजर अथवा अन्डरराइटर भन्छौँ। अनि यसले चाहिँ के गर्छ, सर्वसाधारणलाई सेयर बेच्छ। सेयर किन बेच्छ, कमन स्टक सेल किन गर्छ थाहा छ, टु रेज द लङ टर्म क्यापिटल। कम्पनीमा लङ टर्म क्यापिटल अथवा लङ टर्म फन्डको रिक्वायर्ड भइरहेको छ भने कम्पनीले के गर्छ, सेयर बेच्छ। सेल स्टक सेल बाई अ फर्म टु रेज लङ टर्म क्यापिटल अथवा अनरसिप क्यापिटल। अनरसिप क्यापिटल रेज गर्नको लागि सेयर बिक्री गरेर हुन्छ। ल अब कमन स्टक र यो कसरी क्याल्कुलेट गर्ने, कति मिनट छ टाइम, 6 मिनट चाहिँ गरिहाल्छ हामीले है। यो अलिअलि बुझ्नु होला, न्युमेरिकलमा पनि चाहिने कुरा है। यो न्युमेरिकलमै चाहिने कुरा हामी मेनली फोकस गरिरहेछौँ। कमन सेयर भने त बुझ्नु भयो नि कस्तो रहेछ। भोटिङ राइट गर्न पाउने अधिकार रहेछ, नो फिक्स डिभिडेन्ड हैन, प्रिएम्प्टिभ राइट हुँदो रहेछ। अनि रियल अनर अफ द कम्पनी, कम्पनीको वास्तविक मालिक हुन् तिनीहरू भनेका। रियल अनर अफ द कम्पनी, कुनै पनि कम्पनीको वास्तविक मालिक हुन्। कमन इक्विटी अथवा कमन सेयर होल्डर कसरी निकाल्ने हेर्नुस् त, COMN, कमन इक्विटी और शेयर होल्डर्स इक्विटी। यसलाई नेट वर्थ पनि भन्छ, एन्युटी नेट वर्थ, WRTS। हामीले यो पहिले पनि पढिसक्यो। नेट वर्थ भनेको के पढाएको थियो थाहा छ कसैले, थाहा हुनु पहिलाको कुरा। कमन स्टक, यसलाई कमन स्टक एट पार पनि भन्छ है। कमन स्टक अथवा कमन स्टक एट पार भनेको यहाँ राख्दै, यो कसरी हुन्छ थाहा छ, निकालिन्छ। नम्बर अफ सेयर आउटस्ट्यान्डिङ, नम्बर अफ सेयर आउटस्ट्यान्डिङ इन्टु पार भ्यालु पर सेयर, यसरी आयो।
अहिले हाम्रो अर्को एडिसनल पेड इन क्यापिटल हुन्छ। एडिसनल पेड इन क्यापिटल। एडिसनल पेड इन क्यापिटल भनेको कुनै पनि कम्पनीले यदि सेयर के गरिरहेको छ, प्रिमियममा बिक्री गरिरहेको छ भने एडिसनल पेड इन क्यापिटल हुन्छ। नम्बर अफ सेयर आउटस्ट्यान्डिङ, कति सेयर इस्यु गर्यो, नम्बर अफ सेयर इस्यु कति गर्यो, नम्बर अफ सेयर इस्यु इन्टु प्रिमियम पर सेयर। सयको सेयर 110 मा बेच्यो भने 10 रुपैयाँ प्रिमियम रहेछ। अनि रिटेन अर्निङ, अनि कहिलेकाहीँ क्वेसनमा हामीले अहिलेसम्म धेरै जस्तो अहिलेसम्म छैन आएको, ट्रेजरी स्टक भएपछि ट्रेजरी स्टक पनि राखिदिने। ट्रेजरी स्टक भनेको रिपर्चेज नम्बर अफ सेयर अथवा रिपर्चेज प्राइसले मल्टिप्लाई गरिदिने। रिपर्चेज प्राइस, रिपर्चेज सेयरलाई रिपर्चेज प्राइसले मल्टिप्लाई गर्ने। यो चाहिँ घट्छ। यो किन घट्छ भन्ने कुरा, यो चाहिँ कम्पनीको, यो ट्रेजरी स्टक भनेको चाहिँ कम्पनीको हातमा हुँदैन क्या है। जतिखेर पनि यो बेच्न सक्छ गभर्नमेन्टले, त्यही भएर ट्रेजरी स्टकलाई चाहिँ घटाउनु पर्छ। यो सबै गरेर हाम्रो के आउँछ त, इक्विटी सेयर होल्डर आउँछ। भएपछि घटाउने हो, प्राय हुँदैन। इक्विटी सेयर होल्डर हाम्रो आयो। यो सबै आउँछ है। नम्बर अफ सेयर आउटस्ट्यान्डिङ, यो सब, यो कुराहरु सब डिटेलली आउँछ है। एडिसनल पेड इन क्यापिटल भनेको नोटमा लेख्नुस् त। एडिसनल पेड इन क्यापिटल भनेको पेड इन क्यापिटल, शेयर प्रिमियम अथवा एक्सेस एट पार हो भनेर लेख्नु होला। एडिसनल पेड इन क्यापिटल भनेको पेड इन क्यापिटल, पेड इन क्यापिटल, पेड इन क्यापिटल, शेयर प्रिमियम, एक्सेस एट पार, EXCESS, एक्सेस एट पार हो। अनि ट्रेजरी स्टक भनेको हामीले निकालिसक्यौं। ट्रेजरी स्टक भनेको रिपर्चेज प्राइस इन्टु रिपर्चेज सेयरहरु। पुनः खरिद भनेको के, जस्तै कम्पनी तपाईले सेल गर्नुहुन्छ, कम्पनीले पुनः खरिद गरिदिन्छ भने त्यहाँ चाहिँ के हुन्छ भनेपछि नर्मली हामीले नम्बर अफ सेयर आउटस्ट्यान्डिङ निकाल्दाखेरि कम्पनीको अथोराइज सेयर हुन्छ। अथोराइज भनेको कम्पनीले आफ्नो जीवनकाल रहउन्जेलसम्म यति सेयर बेच्न पाउने भन्ने सुरुमा चाहिँ अथोराइज गरेको हुन्छ हैन। त्यो अधिकार नलिनु है, फेरि अझ यति अझ बेच्न पाउने भनेर अधिकार, पूर्व अधिकार नलिनसम्म चाहिँ अथोराइज सेयर त्यतिसम्म मात्र बेच्न पाउँछ। त्यो अधिकार लिइसकेपछि अनि रिपर्चेज सेयर छ भने त्यसलाई हामी जस्तै अब इस्यु कति गर्यो त, त्यो इस्युबाट घटाउँछ अनि त बल्ल हाम्रो के हुन्छ, नम्बर अफ सेयर आउटस्ट्यान्डिङ हुन्छ। रिपर्चेज सेयर छैन भने जति सेयर इस्यु गर्यो त्यो सेयर नै के हुन्छ, नम्बर अफ सेयर आउटस्ट्यान्डिङ हुन्छ। अरु कुराहरु हाम्रो भोलि आउँछ है। हुन्छ, यसको आज धेरै नगरौँ, अर्को त्यसको गर्नु होला। अनि यति जति लेखा छ यति कुराहरु चाहिँ अलिअलि रिभाइज गर्नु होला है। केही त छैन, यति त थाहा पाइहाल्नुहुन्छ नि हैन। ल, हाम्रो बढी लाग्यो, भोलि पर्सिसम्म 2 दिन 3 दिनमा सकिन्छ यो लेसन। अनि एउटा कुरा, त्यो भिडियो चाहिँ हेर्नु होला है, उसको AFN को छ, त्यसको सिरियल्ली टाइम मिलेपछि हेर्नु होला है। त्यो हेर्नु होला अनि हामीलाई पछि क्लास लिन सजिलो हुन्छ क्या। यो पालि त्यहाँबाट पनि 15 मार्क्स आउने सम्भावना धेरै छ क्या है। 3 वटा है कति क्लासको छ त्यो हेर्नु होला। त्यो भएपछि पछि